बेलबारी नगरपालिका मोरङको एक सुन्दर नगरी हो। यो पालिका पर्यटनका हिसाबले निकै अगाडि रहेको छ। पछिल्लो समय बेलबारी आफूलाई एउटा आकर्षक पर्यटकीय गन्तव्यको रूपमा परिचय स्थापित गर्ने क्रममा छ। बेतना, अमना, सिसौली, झलझली, कोइरी खोला लगायतका लगभग 2 दर्जन जति सिमसारले बेलबारीलाई सिमसारको राजधानीको रूपमा चिनाएको छ। प्रदेश नम्बर 1 को राजधानी विराटनगरदेखि उत्तर पूर्वमा पर्ने बेलबारी प्राकृतिक स्रोत र साधनका हिसाबले एक सम्पन्न पालिका पनि हो। बेलबारी पछिल्लो समय पर्यटनसँगै शिक्षा, स्वास्थ्य, कृषि तथा पूर्वाधार विकासमा पनि गतिलो फड्को मार्ने क्रममा रहेको छ। बेलबारीको अर्को पहिचान भनेको विविध जात जाति र भाषा संस्कृतिको सम्मिश्रण पनि हो। यो नै बेलबारीको आफ्नो पहिचान बन्न पुगेको छ। 2073 साल फागुन 27 गतेको मन्त्री परिषदको निर्णय अनुसार बेलबारी नगरपालिकाको गठन भएको हो। गठनपछि यस पालिकाले नीति र नियमको दायरामा रहेर संविधानले प्रदत्त गरेको अधिकारलाई प्रयोग गर्दै आफूलाई एउटा भरपर्दो र उत्तरदायी स्थानीय सरकारको रूपमा स्थापित गर्ने क्रममा छ। यस नगरपालिकाको पूर्वमा काने पोखरी गाउँपालिका रहेको छ भने पश्चिममा सुन्दर हरेचा नगरपालिका र ग्रामथान गाउँपालिका रहेका छन्। उत्तरमा लेटाङ र केराबारी नगरपालिका रहेका छन् भने दक्षिणमा रङ्गेली नगरपालिका रहेको छ। मोरङ जिल्लाका 17वटा पालिका मध्ये क्षेत्रफल तथा जनसङ्ख्याका हिसाबले निकै अगाडि रहेको यो स्थानीय पालिका हो। 2068 सालको जनगणना अनुसार यस नगरपालिकाको जनसङ्ख्या 80,208 रहेकोमा 2078 सालको जनगणनाको प्रारम्भिक तथ्याङ्कले भने बेलबारीमा 81,837 जनसङ्ख्या रहेको देखाएको छ। आदिवासी जनजातिको बाहुल्यता रहेको यस नगरपालिकाको बसोबास भने मिश्रित रहेको पाइन्छ। खस आर्यमा पर्ने क्षेत्री, ब्राह्मण र दशनामी रहेका छन् भने आदिवासी जनजातिमा पर्ने लिम्बू, मगर, गुरुङ, तामाङ, नेवार, थारू, खवास, राजवंशी, माझी जातिहरू रहेका छन्। यस पालिकामा दलितहरूको समेत उल्लेख्य सङ्ख्या रहेको छ। साथै यस पालिकामा अल्पसङ्ख्यक रूपमा रहेको मुसहर जातिको समेत बसोबास रहेको छ। यस नगरपालिकामा सामुदायिकतर्फ 31वटा र संस्थागततर्फ 33वटा गरेर जम्मा 64वटा विद्यालयहरू रहेका छन्। सामुदायिकतर्फ 7 र संस्थागततर्फ 4 गरी 11वटा विद्यालयमा 12 कक्षाको पठन पाठन भइरहेको छ। यसका साथै नगरभित्र एउटा बहुमुखी क्याम्पस समेत रहेको छ। 2065 सालमा स्थापना भएको यस क्याम्पसमा मानविकी, शिक्षा लगायतका संकायको पठन पाठन हुँदै आएको छ। लामो समयसम्म भाडाको भवनमा सञ्चालित यो क्याम्पस पछिल्लो समय भने बेलबारी 3 मा रहेको सब डिभिजन वन कार्यालयको दक्षिणपट्टि रहेको आफ्नै नयाँ भवनमा सञ्चालनमा रहेको छ। यसरी हेर्दा 31वटा सामुदायिक र 33वटा संस्थागत र एउटा क्याम्पस गरी जम्मा 65वटा शैक्षिक संस्थाहरूले समग्र नगरको शैक्षिक गुणस्तरलाई धानिरहेका छन्। आफूहरू निर्वाचित भएर आउँदा र अहिलेको शिक्षाको अवस्थामा ठूलो अन्तर आएको नगर शिक्षा समितिका सदस्य समेत रहेका बेलबारी नगरपालिका वडा नम्बर 2 का अध्यक्ष घनश्याम गौतमको अनुभव रहेको छ। लामो समयसम्म विद्यालय प्रशासनको जिम्मेवारी सम्हालेका गौतम नगरको शैक्षिक विकासमा आफूहरू रात दिन लागिरहेको बताउँदछन्। प्रविधियुक्त शिक्षालाई नै 21औं शताब्दीको अनिवार्य शिक्षाको रूपमा लिइएको छ। पछिल्लो समय प्राविधिक शिक्षाको ठूलो माग रहेको पाइन्छ। त्यही भएर पनि राज्यले प्राविधिक शिक्षामा ठूलो लगानी गरिरहेको छ। अपेक्षाकृत रूपमा नभए पनि प्रविधि मैत्री शिक्षामा नगरको विशेष जोड रहेको नगरपालिकाका शिक्षा शाखा प्रमुख भूपेन्द्र कोइराला बताउँदछन्। नगरको शैक्षिक अवस्थालाई माथि उठाउन योजनाबद्ध रूपमा लागिरहेको शिक्षा शाखा प्रमुख कोइरालाको मत रहेको छ। पहिलो वर्ष यहाँका एउटा योजना गर्ने र परिवर्तनका लागि काम गर्ने सन्दर्भमा यहाँको जनशक्ति र मेरा टिमका साथीहरूलाई कन्भिन्स गर्ने, उहाँहरूलाई मूल प्रवाहीकरणमा ल्याउने कुरामा खर्च हुँदाहुँदै दोस्रो वर्षमा जब हामीले स्पष्ट परिवर्तनको खाका तयार गरिसकेका थियौँ, त्यही वर्षदेखि हामी कोभिडबाट प्रभावित भयौँ। तर पनि कोभिडकै बिचमा पनि हामीले सिकाइका सन्दर्भमा केही नयाँ काम त पक्कै गऱ्यौँ। यहाँहरूले केही मिडिया मार्फत पनि हामीले त्यो कुराहरूलाई अङ्गीकार गऱ्यौँ। देशमा कहीँ पनि पठन पाठन नभइरहेको सन्दर्भमा बेलबारीका
लगभग हामीले 200-250 ठाउँहरूमा घुम्ती कक्षाका रूपमा घर घरमा गएर बच्चाहरूलाई पढाउने सिकाउने उनीहरूको सिकाइलाई नियमितता दिने काम सञ्चालन गऱ्यौँ। र अब सिकाइलाई परिवर्तन गर्ने सन्दर्भमा सिकाइ अहिलेसम्मको जुन रोट लर्निङ छ, घोक्ने सम्झिने पद्धति छ, त्यसलाई परिवर्तन गरेर जेनरलाइज गरेर सिक्न सक्ने अथवा त्यसलाई सामान्यीकरण गरेर सिक्न सक्ने किसिमको वातावरण बनाउनको लागि सिकाइ शैलीमा परिवर्तन गर्ने, त्यसतर्फ शिक्षक साथीहरूलाई लैजाने र कि विषयवस्तुबाट धेरै विषयवस्तुहरू लाई समेटेर बाँकी विषयवस्तु विद्यार्थी आफैले खोजी नीति गरेर पत्ता लगाउन सक्ने किसिमको शैलीबाट शिक्षण सिकाइलाई अगाडि बढाउने, विद्यालयका तत्काल सुधार गर्नुपर्ने कुराहरूलाई तत्कालै सुधार गरिहाल्ने, दीर्घकालीन रूपमा गर्नुपर्ने कुराहरूलाई योजनाबद्ध बनाएर त्यसलाई उसमा लैजाने र पहिला हामीले वातावरणीय सौन्दर्यता अथवा सरसफाइलाई विशेष फोकस गर्ने, विद्यालयलाई आकर्षक बनाउने, विद्यालय आकर्षक बनाइसकेपछि विद्यार्थीहरूलाई त्यहाँभित्र ल्याउने र आकर्षक ढङ्गबाट शिक्षण सिकाइ सञ्चालन गर्ने र आकर्षक शिक्षण सिकाइबाट गुणस्तरीय बच्चा प्रोडक्ट गर्दै हाम्रो विद्यालयलाई एउटा राम्रो विद्यालय र गुणस्तरीय शिक्षा दिन सक्ने विद्यालयका रूपमा रूपान्तरण गर्ने गरी हामीले कार्यक्रम सञ्चालन गर्ने योजना गरेका छौँ। पछिल्लो समय पालिकाको स्वास्थ्य सेवामा पनि बढोत्तरी भएको पाइन्छ। हालका जनप्रतिनिधिहरू निर्वाचित भएर आउँदा पुरै नगरपालिकामा 4वटा स्वास्थ्य संस्था मात्र थिए, तर यतिखेर प्रत्येक वडामा एक वटा स्वास्थ्य संस्थाको निर्माण भइसकेका छन्। प्रत्येक वडामा एउटा स्वास्थ्य चौकीका अतिरिक्त नगरभित्रै 15 शैय्याको सुविधा सम्पन्न नगर अस्पताल निर्माणाधीन अवस्थामा रहेको छ। यो अस्पतालको निर्माण कार्य सम्पन्न भएपछि नगरवासी आफ्नै पालिका भित्रैबाट विशेषज्ञ सेवा पाउने नगरपालिकाले जनाएको छ। यसबाहेक हरेक वडामा सञ्चालित गाउँघर क्लिनिकको पनि नगरको स्वास्थ्य क्षेत्रमा योगदान रहेको छ। पछिल्लो समय नगरपालिकाले विशेषज्ञ सेवा समेत प्रदान गरिरहेको छ। नगरवासीको स्वास्थ्य सेवा प्रवाह गर्ने कार्यमा नगरपालिका लागिरहेको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख सन्तोष विश्वकर्मा बताउँदछन्। बेलबारी नगरपालिकाले 11 वडामा चाहिँ स्वास्थ्य संस्थाको भवन सम्पन्न गरेर त्यहाँ सेवा सञ्चालन गरिसकेको अवस्था छ भने अर्को बेलबारी नगरपालिकाले 15 शैय्याको अस्पतालको भवन निर्माण कार्य सुरु भइरहेको छ भने बेलबारी 1 मा रहेको बेलबारी स्वास्थ्य चौकीलाई स्तरोन्नति गरेर त्यहाँ 15 शैय्याको अस्पताल सञ्चालन हुँदैछ। त्यसै गरी बेलबारी नगरपालिकाभित्र हाराहारी 12 वर्षभन्दा माथिका 65,000 जनसमुदायहरूले चाहिँ खोप लगाइसकेको अवस्था छ। बेलबारी नगरपालिका स्वास्थ्य शाखाले यो विशेष गरेर कोभिडको विषयमा चाहिँ जुनसुकै बेला जुनसुकै परिस्थितिमा पनि सेवा सञ्चालन गरिसकेको छ र यो कोभिडको सेवाको विषयमा हाम्रो एउटा टिमै छ। त्यो टिमले बेलबारी नगरपालिकाभित्र जस्तो सुकै परिस्थितिमा पनि कोभिडको विषयमा सेवा दिइरहेको अवस्था छ। त्यति मात्र नभएर बेलबारी नगरपालिकाले जुन बेलबारी नगरपालिकाबाट स्वास्थ्य शाखाबाट अथवा स्वास्थ्य केन्द्रहरूबाट स्वास्थ्य संस्थाहरूबाट सेवा हुने सञ्चालन हुने सेवा सुविधा चाहिँ हामीले बेलबारी नगरपालिकाभित्र सबै वडामा रहेको स्वास्थ्य संस्थाबाट चुस्त दुरुस्त रूपमा सेवा प्रदान भइरहेको अवस्था छ। बेलबारी नगरपालिकाले कृषिको विकासलाई विशेष प्राथमिकतामा राखेको छ। 11वटा वडामा विभाजित यस नगरपालिकाले प्रत्येक वडालाई माटो र हावापानी सुहाउँदो बाली लगाउने नीति अगाडि सारेर सोही अनुरूपको काम गरिरहेको छ। साथै प्रत्येक वडालाई अलग अलग जोनको रूपमा विकास गरिएको छ। यस नगरको प्रमुख बालीको रूपमा धान, मकै, गहुँ रहे तापनि यसका अलावा पछिल्लो समय नगरपालिकाले नगदे बालीका साथै पशुपालन, माछा पालनलाई समेत विशेष प्राथमिकतामा राखेको पाइन्छ। यी पेसाबाट किसानले मनग्य फाइदा लिँदै आएका छन्। कुल मध्ये 76.8% क्षेत्रफल कृषिले ओगटेको नगरपालिकामा कृषिमा वार्षिक रूपमा 1 करोड बराबरको बजेट छुट्याउँदै आएको कृषि शाखा प्रमुख विनोद भट्टराई बताउँदछन्। यस नगरपालिकाका आधाभन्दा बढी वडाहरूमा आफ्नो खानेपानी योजनाहरू रहेका छन्। बेलबारीका वडा नम्बर 1, 5, 6, 9 र 11 गरी जम्मा 7वटा खानेपानी योजनाहरू सञ्चालनमा रहेका छन्। वडा नम्बर 1 मा रहेको
बेलबारी साना सहरी खानेपानी योजनाले वडा नम्बर 1, 2, 3 र 4लाई शुद्ध पिउने पानी वितरण गरिरहेको छ। बाँकी परियोजनाले आफ्ना वडाका जनतालाई पिउने पानी वितरण गरिरहेका छन्। खानेपानी विस्तारमा सम्बन्धित वडाहरूले पनि सहयोग गरिरहेको पाइन्छ। खेलकुदले मानिसलाई स्वास्थ्य मात्र नबनाएर उसको व्यक्तित्व विकासमा समेत सहयोग पुर्याउने गर्छ। अनुशासित मानिसले मात्र समाज रूपान्तरणमा उपयुक्त भूमिका निभाउन सक्छ भन्ने मान्यता रहिआएको छ। खेलकुदले मानिसलाई अनुशासित बनाउने र अनुशासित मानिसले मात्र विकासको विवेकपूर्ण वितरणमा महत्त्वपूर्ण भूमिका निभाउने हुनाले खेलकुदको महत्त्व बढ्दो रहेको पाइन्छ। यही महत्त्वलाई बुझेको नगरपालिकाले खेलकुदको विकासमा विशेष ध्यान दिने गरेको छ। नगरको तर्फबाट वार्षिक रूपमा मेयर कप फुटबल प्रतियोगिता तथा उपमेयर कप भलिबल प्रतियोगिता सञ्चालनमा रहेका छन् भने अन्य क्लबहरूले पनि नगर तथा वडाको सहयोगमा वार्षिक रूपमा विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्दै आएका छन्। यस पालिकाभित्र बेलबारी फुटबल क्लब, डाँगीहाट युथ क्लब, डाँगीहाट फुटबल क्लब, लालभित्ती फुटबल क्लब, एम्ब्रियो क्लब लगायतका खेलकुदसँग सम्बन्धित संस्थाहरू रहेका छन्। यसका साथै वडा स्तरीय रूपमा पनि खेलकुदसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू रहेका छन्। यस्ता संस्थाहरूले बेला बेलामा विभिन्न खाले प्रतियोगिताहरू सञ्चालन गर्दै आएका छन्। जनप्रतिनिधि भएर आएपछि आफूहरूले नगरको खेलकुद विकासमा महत्त्वपूर्ण योगदान दिइरहेको बेलबारी नगरपालिका वडा नम्बर 1 का वडा सदस्य समेत रहेका बेलबारी फुटबल क्लबका अध्यक्ष रसिन तामाङको अनुभव रहेको छ। उनी वार्षिक रूपमा खेलकुदका लागि नगरले करिब 1 करोड जतिको बजेट छुट्याउने गरेको तामाङ बताउँदछन्। स्थानीय खेलाडीहरू समेत बेलबारीले खेलकुदमा पुर्याएको योगदान सन्तोषजनक रहेको बताउँदछन्। तर नगरपालिकाले खेलकुदका लागि अझै धेरै काम गर्न बाँकी रहेको उनीहरूको मत रहेको छ। महिला सशक्तिकरणमा शिक्षाको ठूलो हात रहेको छ। शिक्षा नै त्यस्तो आधार हो जसले अवसरका सबै खाले ढोकाहरू खोल्न सहयोग गर्छ। यही तथ्यलाई राम्ररी बुझेको नगरपालिकाले शिक्षामा विशेष जोड दिइरहेको पाइन्छ। यस पालिकामा नारी विकास संस्था, श्रमिक महिला समूह, महिला जागरण समूह लगायतका महिलासँग जोडिएका संस्थाहरू रहेका छन्। यी संस्थाहरूले महिला सशक्तिकरणमा सहयोगी भूमिका निभाउँदै आएका छन्। नगरमा महिलाले मात्र सञ्चालनमा ल्याएका सहकारीहरू समेत रहेका छन्। त्यस्ता सहकारीहरूले महिलाको नेतृत्व विकास तथा उद्यमशीलताको विकासमा नगरपालिकालाई ठूलो सहयोग पुर्याउँदै आएका छन्। बेलबारी 1 मा रहेको दीपज्योति बचत तथा ऋण सहकारी, परिश्रमी सामाजिक उद्यमी महिला सहकारी आदि महिलाले मात्र सञ्चालन गरिरहेका सहकारीहरू हुन्। साथै नगर र वडा स्तरीय रूपमा गठन भएका आमा समूह तथा विभिन्न महिला सञ्जालले पनि महिला सशक्तिकरणका मुद्दामा सहयोग पुर्याइरहेको बेलबारी नगरपालिकाकी उपप्रमुख ढाका कुमारी पराजुली बताउँदछिन्। तालिमले मानिसलाई स्वावलम्बनतर्फ लम्कन सहयोग पुर्याउँदछ। स्वावलम्बी मानिसले नै देश विकासमा विशेष योगदान दिन सक्छ भन्ने मान्यता रहिआएको छ। त्यही भएर नगरपालिकाले महिलाहरूलाई स्वरोजगार तालिम दिइरहेको, हालसम्म 3000 जति महिलाहरूलाई तालिम प्रदान गरेको उपप्रमुख पराजुली बताउँदछिन्। तालिम लिएका मध्येबाट व्यवसाय सञ्चालन गर्नेको सङ्ख्या पनि उत्तिकै रहेको उनको मत रहेको छ। बेलबारी नगरपालिका पर्यटकीय दृष्टिकोणले अरू पालिकाभन्दा निकै अगाडि रहेको छ। यहाँ बेतना, रमिते, धनपालगढी जस्ता देशैभरि चिनिएका पर्यटकीय गन्तव्यहरू रहेका छन्। नगरले पछिल्लो समय बेलबारी 1 मा रहेको अमना सिसौलीलाई एक आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गरिरहेको छ। बेलबारीमा बेतना, अमना सिसौली, झलझली, कुइरी खोला जस्ता 2 दर्जन जतिको सङ्ख्यामा सिमसारहरू रहेका छन्। त्यसैले बेलबारीलाई सिमसारको राजधानी भन्ने पनि गरिन्छ। साथै बेलबारीलाई मठ मन्दिर, गुम्बा, चर्चस्थान, मस्जिद आदिले पनि थप सुन्दर तुल्याएको छ। सांस्कृतिक विविधताले युक्त यस पालिकालाई धार्मिक तथा सांस्कृतिक पर्यटनको रूपमा पनि विकास गर्न सकिने बेलबारी नगरपालिका वडा नम्बर 11 का अध्यक्ष यम प्रसाद पोखरेल बताउँदछन्। बेलबारी कला र साहित्यका हिसाबले पनि निकै अगाडि रहेको छ। बेलबारीको साहित्यिक विकासमा तत्कालीन डाँगीहाटमा स्थापना भएको सुनगाभा साहित्य समाज र तत्कालीन बेलबारीमा स्थापना भएको सुस्केरा साहित्य समाज लगायतका संस्थाको महत्त्वपूर्ण योगदान रहेको छ। पछिल्लो समय भने बेलबारीमा बेलबारी साहित्य विकास समिति र स्रष्टा समाज लगायतका संस्थाहरू क्रियाशील रहेका छन्। साहित्य र कलालाई विकास गर्न सकेमा बेलबारीलाई
अझ समृद्ध बनाउन सकिने बेलबारी साहित्य विकास समितिकी अध्यक्ष समेत रहेकी स्रष्टा तिला लेकालीको मत रहेको छ। नगरपालिकाको 8औं नगरसभाले बेलबारी साहित्य प्रतिष्ठानको गठन गर्ने निर्णय गरेको छ। यसका लागि नगरपालिकाले बजेट समेत छुट्याउँदै कला र साहित्यको महत्त्वलाई अझ माथि उठाउने काम गरेको छ। साथै बेलबारी नगरपालिकाले वार्षिक रूपमा कला साहित्य क्षेत्रमा नियमित रूपमा बजेट समेत छुट्याउँदै आएको छ। 2073-74 देखि आर्थिक वर्ष 2078-79 सम्मका बजेटलाई हेर्दा नगरपालिकाले पूर्वाधार विकासलाई पहिलो प्राथमिकतामा पारेको देखिन्छ। आफूहरू निर्वाचित भएर आउँदा नगरभरि बाटो पैनीको अवस्था दयनीय भएको, संरचना नै नभएको खण्डमा विकासका कार्यलाई अगाडि बढाउन नसकिने हुँदा नगरपालिकाको प्राथमिकता पूर्वाधार विकासमा परेको नगर प्रमुख ज्ञानेन्द्र सुवेदी बताउँदछन्। त्यसो त नगर प्रमुख सुवेदी नगरपालिकाले कृषि, पर्यटन, स्वास्थ्य र शिक्षालाई पनि उत्तिकै महत्त्व दिएको बताउँदछन्। हाम्रो प्राथमिकता त अब कृषि हो, त्यस पछाडि पर्यटन हो, उद्योग हो। अब पूर्वाधारका कुराहरू चाहिँ यो हामी निर्वाचित भएर आएभन्दा अगाडि अब सबै पूर्वाधारका कुराहरू अति जीर्ण अवस्थाको स्थितिमा थिए। त्यसले गर्दा हामीले अनिवार्य गर्नै पर्ने कुरालाई राख्दाखेरि पनि अलिक बढी हिस्सा चाहिँ पूर्वाधारमा भएको देखिन्छ। तथापि अब यहाँको शिक्षाका कुरा, स्वास्थ्यका कुरा अनि कृषिको र कृषि पशुका क्षेत्रमा गरिने कुराहरूका लागि फिडर रोड्सका कुरा, ती उत्पादन भएका चिजहरूलाई अब बजारतिर ल्याउने कुरा, अब बजारीकरणका कुरासँग जोडेर आवागमनका कुरा, अब यसरी जोड्दाखेरि पूर्वाधारको अलिक बढी देखिने चाहिँ हुन्छ। तर पनि हाम्रो अब फोकस खास गरी अब अझ भन्ने भने शिक्षाको कुरा, स्वास्थ्यको कुरामा त हाम्रो अब चाहिँ पूर्वाधारको कुरा जस्तो हामी सुरुमा आउँदा स्वास्थ्यका चौकीहरू नै अब आधारभूत चौकी नै थिएनन्। अब त्यसले गर्दा अहिले हाम्रो यो आर्थिक वर्षमा 11वटा वार्डका हाम्रा चाहिँ आधारभूत स्वास्थ्य केन्द्रहरू आफ्नो आफ्नो वार्डमा सञ्चालित छन्। अब 15 बेडको हस्पिटल अब निर्माणाधीन छ। 10 बेडको हस्पिटल हाम्रो करिब सञ्चालनमै छ। अनि अब आफ्ना प्रशासनिक भवनका कुरामा पनि नगरपालिकाको भवन वार्डका हामी प्रवेश गर्दा 4वटा मात्रै वार्डका भवन थिए। अब अहिले हामी 11वटा भवनको यसपटक हामी उद्घाटन गर्दैछौँ। लगभग 7वटा नयाँ निर्माण र नगरपालिकाको आफ्नै भवन गर्दा 8वटा भवन, त्यसमा करिब 1-2टा बाहेकहरू सम्पन्न हुन आँटेका छन्। अब यसरी गर्दा पनि अनि अब हामीले यातायात सडकको कुरोलाई जोड्दा कालोपत्र गर्ने कुरो, सडक स्तर उन्नतिका कुरा, अब त्यो सडकलाई संरक्षण गर्ने कुरामा एजिङका कुरा, ढलका कुरा, अब यी कुराहरूका यसरी गर्दाखेरि चाहिँ झट्ट हेर्दा हाम्रो पूर्वाधारमा बढी देखिन्छ। तर यो विषयले कृषि, पशु, शिक्षा, स्वास्थ्यका कुरा अनि आन्तरिक हाम्रा प्रशासनिक कुराहरूमा जोडिएर जाँदाखेरि ती विषयहरू अनिवार्यताभित्र पर्छन्। त्यसो गर्दा अब यो विषयहरू अलिकति झट्ट हेर्दा चाहिँ हाम्रो पूर्वाधारपट्टि अलिक बढी जस्तो देखिएको। हामीले त्यति बेला घोषणा पत्रमा अर्थात् हामीले भनिएका कुराहरू अधिकांश कुराहरूमा हामी प्रवेश गरेका छौँ। अब एकैचोटि यो एउटै 5 वर्षको चाहिँ टाइम ती सबै 100% पुरा हुने कुरो त अब त्यो समय अलिक पर्याप्त हुँदैन। र यसमा अझ हामीलाई बिचमा यो कोभिड-19 को महामारीले गर्दा चाहिँ हामीले ती कामहरूलाई क्रमशः यो 5 वर्षभित्र पनि गरिने कुराहरूलाई हाम्रो 2 वर्षदेखि त कोभिडकै चपेटामा हामी परेका छौँ। र केही कुराहरू हामीले थाल्न बाँकी छन्। अधिकांश कुराहरू चाहिँ हामीले थाल्ने चाहिँ गरेका छौँ। जस्तो पूर्वाधारका कुराहरूमा सडकका कुरा, कालोपत्री गर्ने कुरा, स्तरोन्नतिको ग्राभेलका कुरा, अनि अब ड्रेन एजिङका कुरा, अब अन्य पूर्वाधार निर्माणका कुरामा हाम्रा सामुदायिक भवनका कुराहरू, अब हामीले उच्च शिक्षा सँग जोडिएर हाम्रो चाहिँ एउटा क्याम्पस छ। अब त्यो शिक्षाका कुरालाई पनि हामीले उच्च प्राथमिकतामा राखेको थियौँ हाम्रो घोषणापत्रमा। र त्यो शिक्षाको क्षेत्रलाई हामीले कलेजको भवनको कुरो करिब हाम्रो 7-8 करोडभन्दा बढीको भवन नगरपालिकाको नै 60% अनुदानमा अब त्यो 2 तला भवन बनिसकेको छ। त्यहाँभित्र पठन पाठन गर्ने विद्यार्थीलाई हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ।
सुरुमा एडमिसन गर्दाखेरि बिबी के अरे यो डिप्लोमा लेभलको 3टा फ्याकल्टीको कमर्स आर्ट्स र एजुकेसन यो 3टा फ्याकल्टीमा एडमिसन गर्दा विद्यार्थीलाई शुल्क लाग्दैन। त्यो हामीले नगरपालिकाबाटै त्यो छात्रवृत्तिको व्यवस्था गरेका छौँ र अरू शिक्षाका आधारभूत र माध्यमिक तहमा पनि पूर्वाधार निर्माणका कुराहरू धेरै भएको छन्। अब धेरै अधिकांश विद्यालयहरूमा बिल्डिङका कुराहरू खास गरिकन माध्यमिक तहमा त्यो व्यवस्थापनका कुराहरूमा जोडिँदै अनि गुणस्तरका कुराहरूलाई जोड्ने क्रमका पनि कार्यक्रमहरू चाहिँ हामीले जोडेका छौँ र यसबाहेक अब स्वास्थ्यका क्षेत्रमा अरू पनि हामीले स्वास्थ्यको विशेषज्ञ कार्यक्रम विशेषज्ञ सेवा भन्दा हामीले दैनिक चाहिँ डाक्टर राखेर विषयगत डाक्टर राखेर सेवा दिने कुराहरूलाई हामीले थालनी गरेका छौँ र अब पुरानै नहुने अर्थात् सुरु नै हुनलाई चाहिँ थालनी नभएको भनेको चाहिँ हाम्रो रिङ रोडको कुरामा हामी अब यो भूगोलका कारणले र हाम्रो चाहिँ सडकहरूका पनि यहाँका रेखाङ्कन गरिएका सडकहरूका कुराले त्यो बाटोको कुरो अलिकति पछाडि परेको छ। अब यसै गरी हामीले बस पार्कको कुरालाई हामीले जोडेका छौँ, सुरु भएको छ र बस पार्कको कुरो अब क्रमशः कन्टिन्युस अगाडि जान्छ। अब ज्येष्ठ नागरिकसँग जोडिएका कुराहरूमा पनि हामीले त्यो खास गरिकन ज्येष्ठ नागरिक अर्थात् चाहिँ सामाजिक सुरक्षाको भत्ताको व्यवस्था हामीले घर घर पुर्याउने भन्ने हाम्रो त्यति बेला पनि हामीले घोषणापत्रमा सहित हामीले भाषण गर्दा पनि बोल्दा पनि भनेका थियौँ। र त्यो कुरो केही प्राविधिक कारणले अब यो नीतिगत कुराले ती कुराहरू बढ्न त बढाएको छ तर सबै पर्याप्त भइसकेको अवस्था छैन। अर्थात् समग्रमा हामीले त्यति बेला घोषणापत्रमा उल्लेख गरेका कुराहरू र हामीले त्यति बेला चाहिँ भनिएका बोलिएका कुराहरू अधिकांश कुराहरू हामीले थालनी गरेका छौँ। अब यो समय कतिको छोटो समयमा नै पर्याप्त हुने एक खालको विषयहरू ती क्रमशः छोटै समयमा पुरा हुँदै जान्छन् र अलिकति समय लिनुपर्ने कुरालाई हामीले ट्र्याक कहिले खोलेपछि कम्तीमा अर्को आउने अवधिको चाहिँ जनप्रतिनिधिहरूले ती विषयहरूलाई अगाडि लाँदाखेरि हामीले भन्न खोजेका कुराहरू सम्बोधनबाट अगाडि बढ्छन् भन्ने हामीले लागेको छ। नगरपालिकाले हरेक वर्ष पूर्वाधारमा 70देखि 80% बजेट विनियोजन गर्दै आएको पाइन्छ। चालु आर्थिक वर्षमा नगरसभाले पूर्वाधार विकासमा 80%, सामाजिक विकासमा 20% बजेट छुट्याएको छ। आर्थिक वर्ष 2078-79मा पूर्वाधारमा 80 र सामाजिकमा 20% बजेट छुट्टिएको बेलबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेशराज कार्की बताउँदछन्। भौतिक विकास मूलतः नगरपालिकाले भौतिक विकासमा करिब 70%को हाराहारीमा र अरू सामाजिक विकासमा करिब 30%को हाराहारीमा बजेट विनियोजन र व्यवस्थापन गर्ने गरेको पाइन्छ। भौतिक विकास अन्तर्गत मूलभूत रूपमा एक्सेस रोडहरू निर्माण गर्ने अनि विद्यालय भवन अरू लगायतका भवन संरचना पूर्वाधारहरू निर्माण गर्ने, खानेपानी शिक्षा स्वास्थ्यका त्यो आधारभूत संरचनाहरू निर्माण गर्ने गरी सुरुदेखि लगानी गर्दै गरेको पाइन्छ भने केही रणनीतिक महत्त्वका नगरका योजनाहरू पनि पूर्वाधार विकास अन्तर्गत हामीले गरिरहेका छौँ। जस्तो नगर विकास कोषसँगको सहकार्य साझेदारी र ऋणमा नगरको मूल भागमा सपिङ कम्प्लेक्स निर्माण भइरहेको अवस्था छ। त्यसै गरी धनपालगढी पर्यटकीय क्षेत्रको विकास गर्ने निम्ति त्यसलाई घेराबेरा गर्ने र त्यसलाई पर्यटकीय क्षेत्रको विकास गर्ने गरी भौतिक पूर्वाधार निर्माणको कामहरू धमाधम भइरहेको अवस्था छ। 1500 अस्पताल निर्माणको काम धमाधम भइरहेको अवस्था छ। अमरनाथ सिसौली जुन वन छ त्यो वन वरपर त्यसको सिमसारलाई संरक्षण गर्दै पर्यटकीय सम्भावनाको स्रोतको रूपमा विकास गर्ने गरी धमाधम काम भइरहेको अवस्था छ। त्यसै गरी मूलभूत रूपमा पूर्वाधारको तर्फ सडक कालोपत्री गर्ने, सडक चौडा गर्ने, ढल निर्माण गर्ने, त्यसै गरी यो के अरे कलबडहरू पुलहरू निर्माण गर्ने कामहरू चाहिँ प्रमुख प्राथमिकताका रूपमा नगरले जनप्रतिनिधि निर्वाचित भएदेखि अधोपान्त गरिरहेको अवस्था छ।
हाम्रो यस्तो छ, मूलभूत रूपमा नगरपालिकासँग जोडिने भनेको नागरिकको महत्त्वपूर्ण अपेक्षा भनेको पूर्वाधार विकासकै काम हो। त्यसमा रोडमा करिब 20 किलोमिटरभन्दा बढी कालोपत्रे रोड निर्माण गरेका छौँ हामीले। 150 किलोमिटरको हाराहारीमा तपाईँ ग्राभल रोड निर्माण गरेका छौँ हामीले। हरेक वार्डमा स्वास्थ्य इकाइको पहुँच पुर्याउनका निमित्त 7वटा वार्डमा स्वास्थ्य संस्थाहरूको भवन निर्माण भइसकेको छ। हरेक वार्डबाट वार्डले आफ्नै भवनबाट तपाईँको सार्वजनिक सेवा प्रवाह गर्नका निमित्त वाडाको भवन निर्माण भइसकेको छ र हामी सर्ने क्रममा छौँ। त्यसैले नगरको प्रमुख प्रशासकीय भवन पनि निर्माणको अन्तिम चरणमा छ। यही महिना हामी सर्ने प्रक्रियामा रहेका अवस्थामा छौँ। त्यसै गरी 10वटा भन्दा बढी तपाईँको पुल कर्बहरू निर्माण गरिसकेको अवस्था छ। अनि 2 किलोमिटरभन्दा बढी नयाँ ट्र्याक खोलेको अवस्था छ। यसरी विकासका सम्पूर्ण आयामहरू समेटिने गरी हामीले पूर्वाधार विकासलाई नगरपालिकाले जोड दिएको अवस्था छ। र मूलभूत रूपमा नगरपालिका भइसकेपछि र नगरपालिका निर्वाचित जनप्रति आइसकेपछि नागरिकका जुन बहुआयामिक अपेक्षा छन् ती अपेक्षालाई समेट्ने गरी पूर्वाधार विकास व्यवस्थापन काम नगरपालिकाले गरेको छ। अब यो सामाजिक विकास र आर्थिक विकास, पूर्वाधार विकासहरू एकाअर्कामा अन्तर सम्बन्धित विषयहरू हुन्। तथापि समाजमा चेतनाका निमित्त, सशक्तिकरणको निमित्त, समाजमा पाखा परेको वर्ग, समुदाय, तह तबका आवाजविहीनहरू जुन छन् तिनीहरूलाई राज्य संरचनाको मूल प्रभावीकरण गर्नका निमित्त गर्ने जति पनि प्रयासहरू छन् ती प्रयासहरूलाई सामाजिक विकासको रूपमा हामी बुझ्दछौँ। र ती सामाजिक विकासको गति जुन अवस्थामा बढेर जान्छ त्यही अवस्थामा अरू विकास व्यवस्थापन क्रियाकलाप पनि त्यही अवस्थामा दिगो भएर जान्छ। यो चाहिँ चेतना, सशक्तिकरण, क्षमता, मूल प्रभावीकरण सम्बन्धी विषय हो। समाजको विकासको गति मापन गर्ने त्यस्तो खालको ठ्याक्कै औजार उपकरण पाइँदैन, भेट्दैन। विकास व्यवस्थापनको टुल्स पनि छैन। तर यसरी बुझ्न सक्छौँ, आज बेलबारी नगरपालिकाले गरेको एउटा कुनै कामको सन्दर्भमा मान्छेले जसरी चासो सरोकार देखाइरहेको छ, यो भएन, यसरी गर्नुपर्थ्यो, समयमा कर्मचारी आएन, तपाईँले हाम्रो भनेको जस्तो गरिदिनु भएन, जुन जस्ता खालका हामीमाथि नकारात्मक ढङ्गले वा गुनासोको हिसाबले जुन हामीमा प्रश्न आउँछन् त्यो हामीले गरेको लगानीको प्रतिफल हो। त्यही लगानीको कारणले आज मान्छे बोल्न सक्ने भएको छ र आफूले मतदान गरेर निर्वाचित गरेका जनप्रतिनिधिलाई आफू उठेर मैले तपाईँलाई तिरेको कर कहाँ प्रयोग भयो भनेर सोध्न सक्ने भएको छ। त्यो भनेको हाम्रो लगानीको कारणले त्यो सम्भव भएको। हालसम्ममा नगरपालिकाभित्र करिब 10 किलोमिटर कालोपत्रे सडक निर्माण कार्य सम्पन्न भएको छ। यस अवधिमा करिब 130 किलोमिटर ग्राभेल सडक निर्माण भएको छ। यस अवधिमा साना ठुला गरेर 10वटा पुल तथा कल्भर्ट निर्माण भएको प्रमुख प्रशासकीय अधिकृत कार्की बताउँदछन्। यस बीचमा नगरको नयाँ प्रशासनिक भवनको निर्माण, वडाका कार्यालय भवन तथा स्वास्थ्य चौकीका नयाँ भवनहरू निर्माण भएको पनि प्रमुख प्रशासकीय अधिकृत कार्की बताउँदछन्। पूर्वाधारका साथै नगरपालिकाले सामाजिक विकासका कामलाई समेत विशेष ध्यान दिँदै आएको प्रमुख प्रशासकीय अधिकृत कार्कीको भनाइरहेको छ। नगरको पूर्वाधार विकासमा सङ्घ तथा प्रदेश स्तरीय योजनाको समेत महत्त्वपूर्ण योगदान रहेको छ। नगरपालिकाले विकास निर्माणलाई गुणस्तरीय बनाउन योजना छनौटदेखि लिएर सम्पन्नताको तहसम्म चरणगत रूपमा नियमित अनुगमन गर्ने गरेको छ। यस्ता अनुगमन वडा तहदेखि लिएर नगर प्रमुखसम्मको हुने गरेको पाइन्छ। उपप्रमुखको संयोजकत्वमा एउटा नगर स्तरीय अनुगमन समिति रहने प्रावधान रहेको छ। यही प्रावधानमा रहेर बनेको अनुगमन समितिले नियमित रूपमा अनुगमन गर्ने गरेको पाइन्छ। नगरपालिकाबाट प्रदान हुने सेवा प्रवाहदेखि लिएर सञ्चालित योजनामा कुनै कमी कमजोरी नहोस् भनेर आफूहरूले नियमित रूपमा अनुगमन गरिरहेको उपप्रमुख ढाका कुमारी पराजुली बताउँदछिन्। बेलबारी नगरपालिकाको नगर स्तरीय अनुगमन समितिको संयोजकको हिसाबले हेर्दा बेलबारी नगरपालिकामा हामीले अनुगमन गर्दा भेटाएका तथ्यहरूलाई नै अध्ययन गर्ने हो भने पनि अहिलेसम्म जसरी नगरपालिकाले आफ्ना योजनाहरूलाई सञ्चालन गर्दा हामीले इस्टिमेट तयार गरेर इस्टिमेटको आधारमा काम हुन्छ। अहिलेसम्म योजना सञ्चालन र कार्यान्वयनका पाटोलाई अध्ययन विश्लेषण गर्दा हामीले अनुगमन कार्यलाई चाहिँ मिहिन ढङ्गले कार्यान्वयन गरेका छौँ। अनुगमन पद्धति चाहिँ प्रभावकारी हुन सकेन भने
योजना जुन उद्देश्य जुन अपेक्षाले चाहिँ योजनाहरू सञ्चालन गरिएका हुन् ती योजनाहरूलाई सम्पन्न गर्नको लागि जुन ढङ्गले बजेट विनियोजन गरेको त्यो ढङ्गले चाहिँ प्रतिफल प्राप्त हुँदैन भन्ने कुरामा हामी विश्वास गर्छौँ। यसकै आधारमा हामीले एस्टिमेट अनुसार म्याच हुने गरी काम भएको छ कि छैन भनेर मिहिन ढङ्गले अनुगमन कार्यलाई चाहिँ हामीले निरन्तरता दिएका छौँ र आम योजनाहरूलाई हेरिरहँदा अनुगमन गरी स्थलगत रूपमा अनुगमन गरिरहँदा पुरापुर बजेट सदुपयोग हुने गरी काम भएको छ। अलिकति पनि हिनामिना बजेट हिनामिना नहुने गरी हामीले अनुगमन र नियमन कार्यलाई प्रभावकारी बनाएका छौँ। अब सुरुवातका समयमा कस्तो थियो भने सबै उपभोक्ता समितिहरू अब उपभोक्ता समितिबाट पनि काम अलिकति टेन्डरबाट भन्दा उपभोक्ता समितिबाट चाहिँ त्यो ओनरसिप पनि हुन्छ। यो चाहिँ हाम्रो ठाउँको लागि भएको काम हो, यो हामीलाई लक्षित गरिएर आयोजना गरिएको योजना हो, सञ्चालन गरिएको चाहिँ यो विनियोजन गरिएको बजेट हो भन्ने ढङ्गले चाहिँ उपभोक्ताहरू स्वयं त्यो कुरालाई बुझेर काम गर्दा उपभोक्ता टेन्डरको तुलनामा उपभोक्ता समितिबाट भएका कामहरू प्रभावकारी र गुणस्तरीय र अलिकति कामको भोल्युम पनि ठुलो हुने गरेको कारणले सुरुवातका दिनहरूमा उपभोक्ता समितिबाट पनि धेरै कामहरू भएका छन्। जसरी हाम्रो मार्गदर्शन छ, हाम्रो मापदण्ड छ, कतिसम्म अनुगमन कतिसम्म चाहिँ उपभोक्ता समितिले गर्न पाउने, कति माथिको बजेट चाहिँ टेन्डर लाउने, त्यो मापदण्डभित्र रहेर हामीले उपभोक्ता समिति मार्फत काम गरिरहँदा सुरुवातका दिनमा सबै उपभोक्ताहरू चाहिँ ठेकेदार जस्तो नहुने, उहाँहरू चाहिँ अब नयाँ मान्छेले नयाँ उपभोक्ताहरूले काम गर्दा उहाँहरू आफै अन्यलमा परेको, कतिपय ठाउँमा त धेरै उपभोक्ताहरू चाहिँ आफै घाटामा पर्नु भएको त्यो अवस्था पनि थियो। पछिल्लो समयमा उहाँहरू आफै इन्जिनियरले प्राविधिकले तयार गरेको एस्टिमेटलाई अध्ययन गरेर एस्टिमेटका कुराहरूलाई फलो गरेर काम गर्ने कुरा चाहिँ उहाँहरूले पनि सिक्नुभयो। त्यसपछि काम अझ प्रभावकारी भयो। अहिले पछिल्लो समयमा उपभोक्ता समितिहरूबाट पनि काम प्रभावकारी ढङ्गले भएका छन्। टेन्डर ठेक्का लागेका विषयहरूमा पनि हामीले मिहिन ढङ्गले अनुगमनलाई प्रभावकारी ढङ्गले अगाडि बढाएका छौँ। तसर्थ गुणस्तरीय काम र दीर्घकालसम्म टिकिरहने पुरापुर बजेट सदुपयोग हुने गरी काम गर्नको लागि सिङ्गो नगरपालिका लागेको छ, अनुगमन समिति लागेको छ। त्यो चाहिँ हामीले मात्रै भन्नुभन्दा पनि स्वयं नगरवासीहरूले पनि त्यो कुरा महसुस गर्नुभएको छ। जनप्रतिनिधिहरू आउनुभन्दा अगाडि न्याय दिने ठाउँ नै छैन भनेर हजारौँ नगरवासीहरू चाहिँ ठुल्ठुला जघन्य अपराध, जघन्य सहनै नसक्ने अन्याय, भयानक हिंसा सहेर चाहिँ बस्नु भएको रहेछ। यो मुद्दाको चाङ हेर्दै गर्दा, मुद्दाका प्रकृतिहरू, मुद्दाभित्र समावेश भएका विषयवस्तुहरूलाई हेर्दै गर्दा मलाई त्यो कुरा महसुस भएको छ। र अब मैले भने एउटा न्यायिक समितिमा लगभग 4.5 वर्षमा 500-2500को हाराहारीमा मुद्दा दर्ता हुनु भनेको त्यो चान्चुने कुरा होइन। र 2200 भन्दा बढी मुद्दाहरू चाहिँ किनारा लगाइसक्नु त्यो पनि चान्चुने कुरा होइन। म आफैलाई यति धेरै मुद्दाहरू कसरी किनारा लगाइयो होला अहिले त्यो घरिघरि त्यो कुरा पनि महसुस हुन्छ। यो चाहिँ उहाँहरूमा अधिक विश्वसनीयता, धेरै विश्वसनीयता भएर न्यायिक समितिप्रति हामी मेलमिलापकर्ता न्यायिक समितिप्रति धेरै विश्वास भएर नै उहाँहरूले उजुरीहरू लिएर यहाँ दर्ता गर्न आउनुहुन्छ। अर्को कुरा, हामीले गरेको निर्णय चाहिँ न्यायिक निर्णय भएको हुनाले नै उहाँहरू अब पछिल्लो समय चाहिँ स्थानीय तहको न्यायिक समितिमा गइसकेपछि चाहिँ हामीले भरपर्दो न्याय, वास्तविक न्याय पाउन सकिन्छ भन्ने कुरामा उहाँहरू ढुक्क हुनुहुन्छ। त्यही भएर नै अब अहिले चाहिँ हिजोको दिनमा वर्षौँसम्म सहेर बसेका हिंसाका केसहरू, वर्षौँसम्म पेन्डिङमा रहेका अन्याय अत्याचारका ती फेरिस्तहरू चाहिँ अहिले खुल्न थालेका छन्। न्याय हामीले स्थानीय स्तरमै न्याय पाउने ठाउँ छ। हामीले त्यहाँ गयो भने चाहिँ यो अन्याय सहेर सधैँ पीडित भएर बस्नु पर्दैन भनेर उहाँहरूले त्यो कुरा बुझिसक्नु भएको छ। र अहिले चाहिँ
विवाद हुन साथ उहाँहरू न्यायिक समितिमा आउनुहुन्छ। त्यसरी आउने जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई हामीले छिटो न्याय सम्पादन गरेर पठाएका छौँ। उहाँहरू अधिकांश पीडितहरू हाम्रो कार्यशैलीबाट सन्तुष्ट भएर जानुभएको छ। यस अवधिमा पूर्वाधार विकासका साथै शिक्षा, स्वास्थ्य, कृषि तथा पर्यटनको विकासमा पनि उल्लेख्य मात्रामा काम भएका छन्। नगरपालिकाको सुविधा सम्पन्न नयाँ भवनको निर्माण कार्य सम्पन्न हुनु, बस पार्कका लागि गुरु योजना तयार हुनु, रमिते, अमना सिसौली तथा धनपाल गढी जस्ता महत्त्वपूर्ण पर्यटकीय स्थलको विकासले तीव्रता पाउनुलाई नगरपालिकाले आफ्नो महत्त्वपूर्ण उपलब्धि ठानेको छ। नगरमा भएको शैक्षिक सुधार, आफ्नै भवनमा बेलबारी बहुमुखी क्याम्पसको कक्षा सञ्चालन हुनुलाई पनि बेलबारी नगरपालिकाले आफ्नो महत्त्वपूर्ण उपलब्धि ठानेको छ। यस अवधिमा 11वटै वडाका आफ्नै कार्यालय भवन बनेका छन्। कति वडामा निर्माण कार्य सम्पन्न भएका छन् भने केही वडामा निर्माण कार्य धमाधम भइरहेका छन्। साथै 15 शैय्याको सुविधा सम्पन्न पालिका अस्पतालको निर्माणको कार्यलाई नगरपालिकाले अर्को महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छ। बेलबारी नगरपालिका वडा नम्बर 4 बुधबारेमा सुविधा सम्पन्न अस्पताल भवनको निर्माण कार्य सम्पन्न हुँदा यो क्षेत्रका जनताले थप विशेषज्ञ सेवा पाउनेछन्। त्यस्तै यस अवधिमा प्रत्येक वडामा छुट्टै स्वास्थ्य चौकीको निर्माण भएका छन्। नगरमै कोभिड अस्पतालको निर्माण भएको छ। साथै स्वास्थ्य सेवामा भएको बढोत्तरीलाई पनि नगरपालिकाले आफ्नो उपलब्धि ठानेको छ। साथै वडा नम्बर 1 मा निर्माणाधीन अवस्थामा रहेको बेलबारी सपिङ कम्प्लेक्सलाई पनि नगरले एउटा अर्को महत्त्वपूर्ण उपलब्धि ठानेको छ। नगर प्रमुख सुवेदी आफ्नो नेतृत्वमा रहेको नगरपालिकाको टिमले निर्वाचनताका जनता सामु राखेका गरिएका प्रतिबद्धतामध्ये अधिकांश योजनाहरू पूरा भएका र बाँकी रहेका योजनाहरू पनि पूरा गराउन आफू प्रतिबद्ध रहेको बताउँदछन्। यस क्रममा आफूलाई सहयोग पुर्याउने नगरपालिकाको जनप्रतिनिधिहरूको टिम, कर्मचारी, राजनैतिक पार्टी, सङ्घ संस्थाका प्रतिनिधिहरू तथा सञ्चारकर्मीहरूको उल्लेख्य सहयोग रहेको प्रमुख सुवेदी बताउँदछन्। साथै आफूलाई निर्वाचित गराएर जनताको सेवा गर्ने अवसर प्रदान गरेकोमा सम्पूर्ण नगरवासीहरूप्रति आफू आभारी रहेको बताउँदछन्। हामीलाई निर्वाचित गराउने कुरामा हामीले त्यति बेला पनि धन्यवाद आभार व्यक्त गरेका छौँ र त्यसभन्दा पछाडि यहाँसम्म आइपुग्दा पनि हामीले पाएको जिम्मेवारी, हामीले पाएको जवाफदेहिता यो हामीले पुरा गर्ने क्रममा बेलबारीवासीले हामीलाई हरेक हिसाबबाट चाहिँ एउटा सुझावको क्रममा अब कुनै पनि कुराहरूलाई सङ्केत गरेर हामीलाई चाहिँ बेलैमा सचेत गराउने कुरामा अनि बेलबारीका विकास निर्माण लगायत यहाँको चाहिँ अब मानवीय संसाधनको विकासको पाटोमा अब पूर्वाधार विकास लगायत अन्य हाम्रो शिक्षाका कुरा, स्वास्थ्यका कुरा, अब कृषिका कुरा, पशुपालनका कुरा, पशुपन्छीका कुरा अनि यहाँको पर्यटनको कुराहरूदेखि लिएर यहाँका नदी नियन्त्रणदेखि लिएर जे जति हामीले विकास निर्माणमा हामीले जोडिएका छौँ, सल्लाह सुझाव संवाद छलफल अब यी विषयहरूले गर्दाखेरि हामीले बेलबारीवासीबाट पूर्ण रूपबाट सहयोग प्राप्त गरेका छौँ। जनप्रतिनिधिको तर्फबाट म बेलबारीवासीलाई धन्यवाद पनि दिन चाहन्छु र कम्तीमा यो सकारात्मक सोचका साथ हाम्रो हरेक विषय, हरेक पाटालाई अगाडि लिएर जाने क्रममा सदैव हामीले गर्नुपर्ने बेलबारी र बेलबारीवासीका लागि हो। त्यस मानेमा बेलबारीवासीको भावनालाई चाहिँ जोड्दै हामीले अगाडि बढ्ने क्रमका लागि फेरि पनि यो हाम्रो टिमको हाम्रो करिब कार्यकालको हाम्रो अन्तिम वर्षमा छौँ र आउने पनि जनप्रतिनिधिहरूको टिमलाई बेलबारीवासीले यही ढङ्गबाट सकारात्मक सोचका साथ गरिनुपर्ने कुराहरूमा एकदम हार्दिकतापूर्वक हाम्रा विभिन्न खालका छलफल, अन्तर्क्रिया अनि संवाद, त्यस पछाडि हामीले चाहिँ आवश्यकताको प्राथमिकता पहिचान यी सबै कुराहरूलाई गर्ने क्रममा बेलबारीवासीले पक्कै पनि त्यो सचेत पूर्ण ढङ्गबाट त्यो विषयलाई चाहिँ जोडेर जानुहुन्छ र जानुपर्छ भन्ने कुराको पनि अनुरोध गर्न चाहन्छु। र सिङ्गोपाङ्गो रूपमा बेलबारीको भूगोलभित्रको चाहिँ हाम्रो विषयको विकासको कुरो र बेलबारीवासीलाई हामीले सबै हिसाबबाट, आर्थिक हिसाबबाट, सामाजिक हिसाबबाट अनि रोजगारीका क्षेत्रमा, उद्यमशीलताका क्षेत्रमा, अब त्यसै गरी यहाँका बालबालिकालाई शिक्षाको क्षेत्रमा अनि अब अलिकति अशक्त अनि तपाईँको अलिक
सामान्य खालको उपचारका क्रमका स्वास्थ्यको क्षेत्रका कुरालाई यी कुराहरूलाई जोडेर जाने क्रममा हाम्रो फेरि पनि यो सदा सहायता र यो खालको भावनात्मक एकताका कुरा यहाँ विभिन्न समुदाय सम्प्रदाय छौँ हामी सबैको जुन खालको एउटा सद्भाव छ, जुन खालको चाहिँ हाम्रो एकता छ, एकमत छ। हामी करिब 22 जातिभन्दा बढी जातिको बसोबास छ बेलबारीमा। त्यो सबैको भावनात्मक हिसाबबाट हामीले आफ्ना परम्परा संस्कृतिलाई कलालाई जगेर्ना गर्दै जाने कुरामा अनि यहाँको त्यो तर्फको विकास र उत्थानका कुराहरूमा अब यही ढङ्गबाट अब हामी सबैले अगाडि बढेर जाँदाखेरि मलाई लाग्छ बेलबारीको आउने अर्को चाहिँ अवधिको टिमको जनप्रतिनिधिले यो कोरिएको रेखालाई अगाडि लिएर जाँदाखेरि निश्चय पनि बेलबारीले अग्रगति लिन्छ भन्ने लागेको छ। नगरका समग्र योजनाहरूलाई आफूहरूले राम्ररी निहालिरहेको स्थानीय राजनीतिक पार्टीका प्रतिनिधिहरूको मत रहेको छ। हिजो पनि र आज पनि दुईटा कुरामा चाहिँ हामी नगरपालिकासँग समन्वय नै गरेका छौँ। एउटा सहमतिका कुरा छन्, राम्रा बेलबारीको हितको लागि, राम्रा हुने कुरा विकासको लागि दूरदर्शिता चाहिँ बेलबारीको टोटल प्रोजेक्ट बनाउँदाखेरि नेपाली कांग्रेसले समन्वयकारी भूमिका र सहमतिमै छ। अब कहिलेकाहीँ चाहिँ नि नगरपालिकाद्वारा अथवा जनप्रतिनिधिद्वारा कहिलेकाहीँ जानेर नजाने केही मिस्टेक हुँदा हामीले त्यस विषयमा चाहिँ कांग्रेस पार्टीले हामी सङ्घर्ष नै गर्छौँ। बेलबारीको हामीले प्रतिपक्षको भूमिका बेलबारी विकासको लागि चाहिँ नि हामीले सचेत गराउनलाई गरेका छौँ। प्रतिपक्ष चाहिँ भन्दाखेरि चाहिँ नि अवरोधै गर्ने किसिमको सबै कुरामा अवरोधै गर्नुपर्छ भन्ने छैन। कमसेकम विकासको कुरामा हामीले साथ सहयोग गरेका छौँ। तर अवरोधै गर्नुपर्ने खालको केही त्यस्तो विकास केही त्यस्तो कुराहरू बेलबारीमा अहिलेसम्म भएको छैन। पार्टीले नगरपालिकाले बनाएका योजनाहरू जे जति छन् त्यस विषयमा पार्टीको तर्फबाट नगरपालिकालाई गर्नुपर्ने सहयोगहरू सबै तरहले हामीले गरिरहेका छौँ। चाहे जुनसुकै विकास निर्माण किन नहोस्, हरेक कुरो ठुल्ठुला प्रोजेक्टहरू बाटाघाटाका विषयहरूमा, बाटो बनाउने विषयमा, कृषि सम्बन्धीको विषयमा, शिक्षा सम्बन्धीको विषयमा र त्यसमा नगरपालिकाले जति पनि ल्याएका कार्यक्रमहरूमा हाम्रो पार्टीको तर्फबाट सहजपूर्ण ढङ्गबाट पार्टीबाट सहयोग भइरहेको छ। नगरपालिकाले जति पनि काम गरेका विषयहरू छन् त्यसमा हाम्रो पार्टीको तर्फबाट पनि सल्लाह र सुझाव नगरपालिकालाई हामीले दिने रहेका छौँ र बिग्रिएको ठाउँमा जुन किसिमका विवादहरू आएका ठाउँमा हाम्रो पार्टीले सहकार्य गरेर नगरपालिकालाई सुझावहरू दिने कामहरू भइरहेको छ र हामीले पनि सहयोग गरिरहेका छौँ। र हिजोको 5 वर्ष अगाडिदेखि लिएर अहिलेको बिचमा हेर्दाखेरि धेरै विकासहरू निर्माण भइरहेको छ। नगरपालिकाले धेरै राम्रो काम गरिरहेको छ भन्ने हामीले लागेको छ। कोभिडको महामारीको सन्दर्भमा नगरपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। होल्डिङ सेन्टर खोलेका छन्, विदेशबाट आउने मान्छेहरूलाई होल्डिङ सेन्टरमा राखेर खाने पिउने बस्नेको व्यवस्थाहरू अन्य नगरपालिका भन्दाखेरि यो बेलबारी नगरपालिकाले अत्यन्त महत्त्वपूर्ण निर्वाह गरेर अत्यन्त राम्रो ढङ्गले सञ्चालन गरेका छ। र विशेष कार्यक्रमहरूमा अहिले कोभिडबाट मृत्यु भएका व्यक्तिहरूको परिवारलाई 50,000 रुपियाँ दिने र अझै यो नगरपालिकाले बेलबारी नगरपालिकाभित्रमा जति पनि मृत्यु भएका व्यक्तिहरूको घरमा गएर संवेदना साथसाथै रु 5,000 रुपियाँ दिने यो महत्त्वपूर्ण कार्यहरू बेलबारी नगरपालिकाले गरिरहेको छ। बेलबारी नगरपालिकाले यहाँनिर आगजनी हुनको लागि त्योबाट बचाउनको निम्ति दमकल खरिद गरेका छ। घरदेखि घाटसम्मको लाने सब वाहनको व्यवस्था गरेका छ। यो कुरो चाहिँ बेलबारी नगरपालिकाले गरेको कुरोमा हामी अत्यन्त खुसी छौँ र अत्यन्त राम्रो भएको हामीले ठानेका छौँ। निर्वाचन भएर आइसकेपछि निर्वाचनविहीन अवस्थाको कर्मचारीहरूले चलाएको राज्य व्यवस्था र जनप्रतिनिधिहरूले चलाएको राज्य व्यवस्थामा निकै नै परिवर्तन चाहिँ भएको छ। तर त्यसलाई संस्थागत संरचनागत रूपमा लाने सवालमा म हाम्रो नगरपालिकाको विषयमा ठ्याक्कै भन्नुपर्दा अलि संस्थागत
संरचनागत नचलेर अलि व्यक्ति हावी भएको हो कि भन्ने त्यस्तो अनुभूति लाग्छ। त्यति हुँदाहुँदै पनि निरन्तर रखवारी र खबरदारी हामी गरिरहेका छौँ। हामीले सुरुमा के भनेको थियो भने अलिकति लामो समयलाई हुने गरी विकास निर्माण भन्ने कुरो चाहिँ निरन्तरतामा जाने प्रक्रिया भएको हुँदा यसको अन्त्य हुँदैन। तथापि 20-30 वर्षका लागि चाहिँ के भने अलि बृहत सरसल्लाह गरेर सङ्कल्प सबै दलको हिसाब किताबबाट सङ्कल्प प्रस्ताव पारित गरौँ अनि त्यो सङ्कल्पमा टेकेर आफ्नो हिसाब किताबले नगरपालिकाले योजनासहित काम गर्दा हुन्छ भन्ने हाम्रो माग थियो। त्यो सङ्कल्पको कुरो चाहिँ अहिले पनि त्यो मैले चाहिँ सान्दर्भिक नै छ, म उठाउँछु। अब आगामी दिनमा आउनेहरूलाई पनि के भने सङ्कल्प गरेरै हामी अगाडि बढौँ। जनप्रतिनिधि नहुँदाको विकासमा अलि सङ्ख्याको घेराबन्दी थियो। अहिले जनप्रतिनिधि भइसकेपछि ठ्याक्कै सङ्ख्या नै छैन चाहिँ म भन्दिनँ, तर सङ्ख्याको घेराबन्दी अलिकति फराकिलो चाहिँ भएको छ। अलिकति केही विश्वासका साथ साथीभाइहरूले काम गर्नुभएको छ, काम नगरे होइन। तर पनि के छ भने त्यही विषयमा त्यसलाई अझ चाहिँ के भने फराकी भएर काम गर्दाखेरि कम टिप्पणी कम आलोचना हुन्थ्यो कि भन्ने हाम्रो भनाइ हो। हिजोको अवस्था र आजको अवस्थामा त धेरै फरक छ। त्यो फरकलाई चाहिँ के भने हामीले स्वीकार पनि गर्छौँ। तर जुन फराकिलो परिवेशमा फराकिलो भएर जानु पर्थ्यो त्यो चाहिँ अलिक कमी नै भएको छ, अलिक पुगेको छैन। ठ्याक्कै हाम्रो दलको निष्कर्ष चाहिँ त्यस्तै छ। हाम्रो पार्टीबाट अहिले 1 देखि 11 वडासम्मको जो विकास कार्ययोजनाप्रति भइरहेको विकासप्रति हाम्रो जनता समाजवादी पार्टीले नगर कार्य समिति अर्थात् वडा समितिको तर्फबाट पनि हाम्रो पार्टीले सकेसम्म भ्याएसम्म राम्रो कामको लागि विकासको क्रमलाई कुनै बाधा अर्चना नगरी साथ सहयोग दिइराखेकै छ। अहिलेसम्मको लागि चाहिँ हामीबाट यस्ता अवरोधहरू प्रतिपक्षमा भए तापनि हामीले सही र सत्य कुरालाई सत्य कामलाई साथ दिएकै छौँ। पार्टीबाट लगभग हामीले प्रतिपक्षमा रहेर बिग्रन लागेका अनियमित हुन लागेकाहरू जो विकासका क्रममा हामी अनुगमन गर्छौँ। अनुगमन गर्दा त्यस्ता विकृति विसङ्गति अथवा यस्ता खालका जो अनियमितता हुँदैछ भने स्थानीय सरकारलाई नगरका स्थानीय सरकारलाई हामी ध्यान आकर्षण गर्न पनि लागि परेका छौँ र अहिलेसम्म गरेका पनि छौँ। योभन्दा अगाडिका विकासको क्रममा थुप्रै 2-3वटा केसहरू हामीले त्यस्ता अनियमितता भेटेको हुनाले हामीले स्थानीय सरकारलाई ध्यान आकर्षण गरेका छौँ। यो हाम्रो बेलबारी 2073 सालदेखि स्थानीय सरकार आइसकेपछि र अहिले 2078 सालसम्म पुग्दा बेलबारीको काफी विकासको यो कामहरू अगाडि बढेको छ र अलिकति हाम्रो विकासको क्रममा तलबाट अलिकति भन्नाले अरू यो हाइवे भन्दा मुनिका वडाहरूमा धेरै विकासहरू लाई चाहिँ नगर स्थानीय सरकारबाट गर्न गइरहेको हुँदा अलिकति माथि चाहिँ देखिएको छैन। तर पनि तथापि पनि हाम्रो हेराइमा बेलबारी नगरले जो अहिले स्थानीय सरकार आइसकेपछि विकास चाहिँ हरेक कोणबाट अगाडि सारेको देखिन्छ। यस पालिकामा लोहन्द्रा र चिसाङ जस्ता 2 ठुल्ठुला खोलाहरू पर्दछन्। यी खोला ठेक्काबाट नगरपालिकाले वार्षिक रूपमा राम्रो आम्दानी लिने गरेको छ। यी नदीलाई व्यवस्थित रूपमा तटबन्ध गर्न सक्ने हो भने जनतालाई लामो समयदेखि रहेको बाढी र डुबानको समस्याबाट मुक्ति दिलाउँदै यसलाई वरदानको रूपमा प्रयोग गर्न सकिने कुरामा दुईमत छैन। त्यसो त चिसाङ र लोहन्द्रा नदीमा बाँध बाँध्ने काम पनि भएको छ। पछिल्लो समय लोहन्द्रा पुलदेखि मुनि 2 किलोमिटरसम्म दुवैतिर जाली सहितको बाँध बाँध्ने गरी कामको तयारी भइरहेको नगरपालिकाले जनाएको छ। यो कार्य पूरा हो भने बाढीको समस्याबाट लामो समयदेखि पीडित बन्दै आएका नदी किनारका बासिन्दाहरू आफूहरूलाई ठूलो राहत मिल्ने बताउँदछन्।
दुःख हुन्थ्यो नि बाढी आयो कि अब निकै समस्या हुन्थ्यो हामीलाई राति अब निन्द्रा पनि पाइँदैन थियो बा घरभित्र आइहाल्थ्यो कि त्यस्तो हुन्थ्यो अब अहिले त धेरै राम्रो छ धेरै राम्रो अहिले त ढुक्क आनन्दले सुतिन्छ बेलबारीलाई बाढी र डुबानका साथै अव्यवस्थित बसोबासको समस्याले समेत सताउँदै आएको छ। भूमि सम्बन्धी आयोग गठन भएर तथ्याङ्क समेत सङ्कलन भइसकेको अवस्थामा सरकार परिवर्तन हुनासाथ आयोग विघटन हुने र नयाँ पदाधिकारी नियुक्त गर्ने प्रवृत्तिले गर्दा थालिएका काम पनि पूर्णता पाउन सकिरहेका छैनन्। तर पछिल्लो समय विगठित आयोगको पुनर्गठन भएर काम समेत सुरु भएकाले स्थानीयमा केही आशा पलाएको छ। भूमिहीन तथा अव्यवस्थित बसोबासको जनताहरूले भने जसरी पनि यो समस्याबाट मुक्ति पाउने आशामा छन्।